बिंदु संयुक्त नित्यं ध्यायन्ति योगिनः कामाद्यं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् ब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। आज 2078 साल जेठ महिना 29 गते यो यो योग चौतारीको 406 औं श्रृङ्खलामा उपस्थित सम्पूर्ण दिव्यजनहरूमा हार्दिक ओमको नमन। कुनै परमात्मा परमेश्वरलाई यो शुभ बिहानी बिहानीमा नमन गर्दै हाम्रा आचार्य श्री महाराज स्वामीजी र महाराजजी र योग ऋषि स्वामीजी महाराजजीको सूक्ष्म उपस्थितिलाई कोटि कोटि नमन वन्दन गर्न चाहन्छु। यसै गरी यस नेपाल योग चौतारी नेपाल पतञ्जलि योग समिति केन्द्रीयदेखि सम्पूर्ण साधारण केन्द्रसम्मका हाम्रा पदमा रहनुहुने सम्पूर्ण गुरुवर्गजनहरूमा हार्दिक नमन कोटि कोटि नमन वन्दन। सम्पूर्ण योग नेपालभरिका योग शिक्षकज्यूहरूमा पनि हार्दिक हार्दिक कोटि कोटि नमन वन्दन। यस्तै गरी यस योग चौतारीका अन्तर्राष्ट्रिय मञ्चका योग चौतारीका रचनाकार प्रणेता यस नेपाल योग चौतारी नेपाल पतञ्जलि योग समितिका केन्द्रीय सदस्य र योग चौतारीका प्रमुख संयोजक व्यवस्थापक ज्यू श्री लभराज भट्टज्यू गुरुज्यूलाई पनि हार्दिक नमन स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने आजका हाम्रा प्रमुख अतिथिज्यू बिन्दवासिनी गुरुकुल विद्यालय आश्रमका प्राचार्य र गीता श्रीमद् भागवतका वाचक आदरणीय नारायण श्री नारायण देवकोटाज्यूलाई पनि हार्दिक नमन नमन स्वागत गर्न चाहन्छु। यस्तै गरी आजका हाम्रा प्रमुख प्रशिक्षकज्यू काठमाडौँ जिल्लाबाट हुनुहुन्छ। उहाँ यस योग चौतारीको शनिबार प्रत्येक शनिबार सञ्चालन हुने जीवनशैलीका संयोजक पनि हुनुहुन्छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा नमन व्यक्त गर्दछु। यसै गरी यस आजका व्यवस्थापक टिममा रहनुहुने आजका व्यवस्थापक टिममा टिमका दीपक राज सिग्देल गुरुलाई पनि हार्दिक नमन स्वागत। गङ्गाजी माइक बन्द भयो, माइक खोल्नु। त्यस्तै गरेर हाम्रा यस आजको टिमका सहयोग के अरे व्यवस्थापक टिममा रहनुहुने हाम्रा गण्डकी प्रदेशका प्रमुख दीपक राज सिग्देल गुरुलाई पनि हार्दिक नमन र आजको व्यवस्थापक उसमा रहनुहुने नागार्जुन नगरपालिका संगठन मन्त्री र गौरी शङ्कर योग साधना केन्द्रका संयोजक संरक्षक श्री सुनिता नेउपाने गुरुज्यूलाई पनि हार्दिक नमन स्वागत गर्न चाहन्छु। यस्तै गरेर लगायत सम्पूर्ण यस एक चौतारीका सम्पूर्ण व्यवस्थापक टिमहरू प्राविधिक टिमहरू कोर टिमहरू लगायत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यस एक चौतारीलाई आफ्नो मुटु भरि माया गरिरहनु हुने सम्पूर्ण दिव्यजनहरूमा पनि हार्दिक नमन नमन गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। जो जहाँ भए पनि भर्चुअलको माध्यमद्वारा प्राविधिक रूपले हामीलाई फेसबुकको माध्यमद्वारा जुमको माध्यमद्वारा उपस्थित हुनुहुने हाम्रा सम्पूर्ण दिव्यजन अति प्रिय व्यक्तित्व आकर्षक व्यक्तित्वहरूलाई पनि म योग चौतारीको तर्फबाट हार्दिक स्वागत आज हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। अब हामी विलम्ब नगरिकन आजको यस कार्यक्रमलाई दीप प्रज्वलन गरेर उद्घाटन गरिदिनु हुन हाम्रा
हाम्रा प्रमुख अतिथिज्यूलाई नारायण देवकोटा गुरुज्यूलाई हार्दिक स्वागत गर्दै र आजको यो क्लास सञ्चालन गरिदिनको लागि आजका प्रशिक्षकलाई पनि आमन्त्रण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु र यो समय आजको डेढ घन्टा दुई घन्टाको समय यहाँ रहनुहुनेछ भन्दै शुभम गुरुत्वं कल्याणं आरोग्यं धनसंपदः शत्रुबुद्धि विनाशाय दीपज्योतिर्नमोस्तुते दीपज्योतिर्नमोस्तुते। समस्त गुरुहरुमा ओमको नमन गर्दै पतंजलि योग समिति द्वारा संचालित प्रविधि मैत्री वातावरणमा आयोजना गरिएको प्रातःकालीन योग अभ्यास सत्रको आज 406 सत्रमा सत्रको श्रृङ्खलामा समस्त योगी ध्यानी शुद्ध बुद्ध मुक्त र पवित्र आत्माहरूलाई ओमको नमन गर्दै समस्त दिव्यजनहरूलाई योगाभ्यास गराउनको लागि मुख्य प्रशिक्षकको रूपमा रहनुभएकी आदरणीय दिदी तर्पणी भट्टराईज्यूलाई म योग अभ्यास सबैलाई गराइदिनको लागि म हार्दिक आह्वान गर्दछु। धन्यवाद गुरु हजुरलाई। विधिवत रूपमा दीप प्रज्वलन गरेर आफ्नो कक्षालाई आजको कक्षालाई प्रकाशमय बनाइदिनु हुने आदरणीय व्यक्तित्व प्रमुख अतिथिज्यू भगवत वाचक व्यास व्यासी गुरु नारायण देवकोटाज्यू प्रति आभार व्यक्त गर्न चाहन्छु। संसारभरि नै जन जनमा योगको सन्देश दिन सफल हुनुभएका योग ऋषि स्वामी महाराजजी र आचार्य श्रीलाई पनि स्मरण गर्दै नेपालका गाउँ र सहरहरूमा योग साधना पुर्याउन सदा सर्वदा लागिरहनु भएका पतञ्जलि योग समिति नेपालका सम्पूर्ण तहका पदाधिकारीज्यूहरू आजको साधनामा सहभागी सम्पूर्ण महानुभावहरूमा म जानुका भट्टराईको तर्फबाट स्वागत साथै ओमको नमन गर्न चाहन्छु। ओम गुरु पदिष्ट मार्गेण योगमेव समभ्यसेत, अर्थात् गुरुको समीप्यमा बसेर गरेको योगले मात्रै सफलता प्राप्त हुन्छ। त्यसैले हामी गुरु वन्दनाबाट आजको साधना सुरु गर्दैछौँ। सबैजनाले म सँगै सँगै गुरु वन्दना सुरु गर्नुहोला। लामो गहिरो श्वास लिएर योगेन चित्तस्य पदेन वाचाम् मलम शरीरस्य च वैद्यकेन योपाकरोत्तम प्रवरम मुनीनाम पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि आबाहु पुरुषाकारं शंखचक्र श्रीधारिणं सहर्ष श्री संश्वेतं प्रणमामि पतञ्जलि। चित्तको विकारलाई योग शास्त्रद्वारा, वाणीको विकारलाई व्याकरण शास्त्रद्वारा अनि यो सम्पूर्ण शरीरको विकारलाई आयुर्वेद शास्त्रद्वारा निर्मूल गर्न सिकाउने महर्षि पतञ्जलि जुन ऋषि तिनवटा विधामा विज्ञ हुनुहुन्छ उहाँ सँगसँगै उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा पनि पुनः नमन गर्दै आजको योग अभ्यासको लागि अब हामी शुभारम्भ गर्दैछौँ। तीनचोटि लामो ओमकारको उच्चारणबाट सबैजनाले एकैसाथ हामी सुरु गर्दैछौँ। तीनचोटि लामो ओमको उच्चारण, लामो गहिरो श्वास लिनुहोला अनि बिस्तारै अकार उकार मकार गर्दै ओमको च्यान्टिङ गर्दैछौँ। सुरु गरौँ। ओ फेरि लामो गहिरो श्वास, फेरि अबबाट सुरु गरौँ।
ओंकार को उच्चारण गर्नाले पेट छाती अनि मस्तिष्क पूर्ण रूपमा भाइब्रेट भएको छ। अब यसको साथसाथै हामी पाँचवटा वैदिक मन्त्रहरु पनि उच्चारण गर्दै छौ। सुरु गरौं गायत्री मन्त्रबाट एकै साथमा। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्युर्मोक्षमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु महाविद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्तिः शान्तिः यी पवित्र वैदिक मन्त्रहरू गायत्री मन्त्र, महामृत्युञ्जय मन्त्र, स्वाध्याय मन्त्र, प्रार्थना मन्त्र र मङ्गल कामना गर्नाले हाम्रो शरीरमा ज्ञानको विकास, बुद्धिको विकास, समभावमा राख्न सिकाउने, क्लेश हटाउने अनि सम्पूर्ण प्राणी जगतलाई सर्वे भवन्तु सुखिन, सबैजना सुखी हुन्, सबैजना निरोगी हुन् भन्ने मङ्गल कामना गरेका छौँ। त्यसको प्रभाव हाम्रो शरीरमा परेको छ। मन्त्र जप गर्दाखेरि हाम्रो शरीरमा विभिन्न किसिमका तरङ्गहरू आएका छन्, भाइब्रेट भएका छन् शरीर, त्यसलाई पनि एकैछिन फिल गर्नुहोला। मन्त्र जप गर्नु अगाडि आफ्नो शरीर कस्तो थियो, मन्त्र जप गरिसके पछाडि आफ्नो शरीरमा कस्तो परिवर्तन आएको छ एकैछिन मनन गरौँ। अनि बिस्तारै बिस्तारै नासिकाको टुप्पामा हेर्दै हेर्दै आँखालाई खोलिदिऊ र आफ्नो स्थानबाट उठौँ राष्ट्रिय वन्दनाको लागि। प्रकृति का कोटि कोटि संपदा को आचना वीरहरू का राजपाले सुतंत्रा आचना ज्ञान भूमि शांति भूमि तारे पहाड़ हिमाला अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाला बहुल जाति भाषा धर्म संस्कृति विशाला सच्चिदानन्द भगवान की जय, स्वामी महाराज की जय, आचार्य श्री की जय। अब हामी रातभरि विश्राममा रहेको शरीर छ एकैछिन हामी शरीरलाई तयारी गर्छौँ, त्यस पछाडि हामी जगिङतिर लाग्छौँ। बिस्तारै हातै नगरेर तनन्त तन्काइदिउँ शरीरलाई। एकैछिन अडिनुहोला। एकम द्वे त्रिणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश। फेरि बिस्तारै श्वास छोड्दै तल श्वास लिँदै माथि। शरीर तनक्क तन्किएको छ। एकम द्वे त्रिणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश। बिस्तारै तल आऊ श्वास छोड्दै। फेरि यसरी घोडालाई थोरै फटाइदिउँ। तनक्क तन्किएको अवस्थामा श्वास छोड्दै जाऊ। शरीर पुरै तन्किएको छ। शरीरलाई ट्विस्ट गरिदिनु होला, तन्काइदिनु होला, फ्लेक्सिबल बढाउने कोसिस पनि गर्नु होला सँगसँगै। फेरि बिचमा फेरि अर्को साइड
फेरी बीचमा फेरी दाया हाथ सीधा तनक्क पारदिनु होला हाथ नकुम्चाइकन कान पनि च्यापेको अवस्था हाथ पनि सीधा फेरी बीचमा आऊ फेरी अर्को साइड फेरी बीचमा थोरै यही अवस्थामा शरीरलाई ट्विस्ट पनि गर्दियौ फेरि श्वास छोड्दै पछाडि जाऊ शरीर पुरै ट्विस्ट भएको अवस्था छ फेरि अगाडि अर्को साइड फेरि अगाडि फेरि श्वास छोड्दै पछाडि जाऊ शरीरलाई पुरै बटार दियौ फेरि अगाडि फेरि पछाडि अगाडि विश्राम थोरै शरीर तन्केको छ अब हामी जगिङबाट सुरु गर्छौँ बिस्तारै बिस्तारै म्युजिकको साथमा शरीरलाई चलायमान बनाइदियौ शरीर रातभरि विश्राममा रहेर आएको छ त्यसरी एकैचोटि झ्वाट झ्वाट नचलाउनु होला बिस्तारै बिस्तारै Shine.
बड़ विश्राम अब थोड़े शरीर थाके कमर में हाथ राख दियौ लामो गहिरो श्वास लामो गहिरो प्रश्वास बढ़ी रहेको मुटु को धड़कन अनि बढ़ी रहेको श्वास सामान्य अवस्था में ल्याउन हामी कोशिश गर्दै छौं। जति लामो गहिरो श्वास त्यति लामो हाम्रो आयु जति छोटो हाम्रो श्वास त्यति छोटो हाम्रो आयु त्यसैले आफ्नो आयुलाई लम्ब्याउनको लागि आफ्नो प्रतिरोधात्मक क्षमता बढाउनको लागि यस ब्रह्माण्डमा भएको दिव्य शक्ति ऊर्जा आनन्द पवित्रता शान्ति जति पनि शुभ कुराहरू छन् सम्पूर्ण मैले श्वासको माध्यमबाट लिइरहेको छु भन्ने भावको साथ लामो गहिरो श्वास लिएर एकैछिन होल्ड गर्नुहोला अनि फेरि लामो गहिरो प्रश्वास गर्नुहोला। जब प्रश्वास गर्छौँ यस ब्रह्माण्डमा भएको दिव्य शक्ति लिए जस्तै गरी शरीरमा भएका विकारहरू म फालिरहेको छु मेरो शरीरमा भएका विजातीय तत्त्वहरू म फालिरहेको छु मेरो शरीरमा भएका नकारात्मक सोचहरू मेरो मनमा भएका नकारात्मक विचार नकारात्मक सोच पनि मैले यही श्वासको माध्यमबाट फालिरहेको छु भन्ने भावको साथ पूर्ण सङ्कल्पको साथ लिने श्वास लिने र छोड्ने बानी गर्नुहोला। थकाइ पनि मर्छ विचार पनि राम्रो हुन्छ शरीर पनि शुद्ध हुन्छ। लामो गहिरो श्वास लामो गहिरो प्रश्वास गरेर श्वास प्रश्वासको गति सामान्य अवस्थामा आइसकेको छ भने हामी थोरै कमरको सुक्ष्म व्यायाम गरिदिउँ। यसरी घुमाइदिउँ कमरलाई मजाले गोलो गोलो गरेर घुमाउनु होला। त्यसैले जब हामी कमर घुमाउन जान्दछौँ जब हाम्रो कमरमा लचकता आउँछ अनि योगीले नाच्न पनि जान्छ गाउन पनि जान्छ सबै कुरामा पर्फेक्ट हुन्छन् योगीहरू। अब घुँडामाथि हात राख्ने यसरी यसरी घुँडालाई घुमाइदेऊ। घुँडाको साह्रै नै समस्या छ भने चाहिँ नघुमाउनु होला नत्र सामान्य अवस्थामा घुँडाको एक्सर्साइज गर्नाले घुँडामा हुने अर्थराइटिसहरू रोमेटिक अर्थराइटिसहरू यसले नाश गर्छ। अलिकति घुँडालाई हटाएर पनि बाहिरपट्टि मजाले घुमाउनु होला। यस्तै गरी भित्रपट्टि पनि घोडालाई जोडिदिउँ यसरी भित्र बाहिर गरिदिउँ। सक्नुहुन्छ भने यसरी पटेलालाई पनि यसरी हल्लाई घुमाइदिनु होला यसरी हेर्नुहोस् त यसरी यस्तो गर्नाले चाहिँ हाम्रो घोडाको समस्या आउन दिँदैन असाध्यै राम्रो प्रभावकारी छ यो। अब हामी थोरै लचकताको एक्सर्साइज गर्छौँ है त एकाग्रताको मन कतिको स्थिर छ भनेर चेक गर्छौँ आफूले आफैलाई परीक्षा लिन्छौँ। शरीरलाई तनक्क तन्काइदिउँ एकैछिन होल्ड गरौँ एकम द्वे त्रि चत्वारी पञ्च षट सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश ओ विश्राम। अब विपरीत घोडाले पनि फेरि माथि लैजानु होला हातलाई बिस्तारै माथि लानु होला नमस्ते मुद्रामा राख्नु होला शरीरलाई तमक्क तन्काइदिनु होला एकैछिन होल्ड गर्नुहोस् एकम द्वे त्रिणी चत्वारि पञ्च षट सप्त अष्ट नव दस एकादश द्वादश त्रयोदश फेरि ओम भन्दै आउनु होला है त ओ विश्राम। अब हामी यस यही अवस्थामै नटराज आसन गरौँ शरीरलाई तनक्क तन्काइयौँ शरीर पुरै तल यो छातीलाई अलिकति तल लैजानु होला एकम दुई त्रिणी चत्वारी पञ्च षट सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश विश्राम। फेरि विपरीत तनक्क तन्काइदिउँ छाती तल गएको छ
एकम द्वय त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश विश्राम। अब गोडालाई पनि समय दिउँ बुढ्याउनलाई। यसरी एकम द्वय त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश विश्राम। विपरीत एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश विश्राम। अब हामी गर्दैछौँ सूर्य नमस्कारको लागि तयारी हुनुहोला। सबैजनाले नमस्ते मुद्रामा हातलाई राखिदिनु होला। बिहानको सुनाउँदो उदाउँदो बाल ग्रह सूर्यलाई सम्झिनु होला। हे सूर्य नारायण, हजुरको किरणको प्रभावले मेरो शरीरमा भएका नराम्रा भाइरस कीटाणुहरू सबै मरेर जाऊ। मेरो शरीरमा होस् तेज प्राप्त होस्। सम्पूर्ण प्राणी जगतलाई समान व्यवहारले हेर्ने हजुरको जस्तै भाव मलाई पनि प्रदान गरिदिनु होला भन्दै सूर्य भगवानको आराधना गर्दैछौ। आदिदेव नमस्तुभ्यम् प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यम् प्रभाकर नमस्तुते। हे आदिदेव, हे प्रभाकर, म हजुरलाई नमस्कार गर्छु। मसँग हजुर प्रसन्न हुनुहोस्, मसँग हजुर खुसी हुनुहोस्। अब हामी मन्त्रको साथमा सुरु गरौँ सूर्य नमस्कार। ओम मित्राय नमः, ओम रवय नमः, ओम सूर्याय नमः, ओम भानवे नमः, ओम खगाय नमः, ओम पुष्णे नमः, ओम हिरण्य गर्भाय नमः, ओम मरीचाय नमः, ओम आदित्याय नमः, ओम सवित्रे नमः, ओम भास्कराय नमः। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश। अब श्वास प्रश्वासमा हामी श्वास प्रश्वासको गति कसरी राख्नुपर्छ त्यही अनुसार गर्दैछौँ। श्वास प्रश्वास सामान्य, श्वास लिँदै पछाडि, श्वास छोड्दै छोड्दै तल, फेरि श्वास लिँदै दायाँ खुट्टा अगाडि बायाँ पछाडि, श्वास छोड्दै पर्वतासन, श्वास प्रश्वास सामान्य, श्वास लिँदै भुजङ्गासन, फेरि श्वास छोड्दै पर्वत, फेरि श्वास लिँदै, श्वास छोड्दै, श्वास लिँदै छोड्दै, फेरि पुनः एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश प्रणाम आसन। अब आसन अनुसार सूर्य नमस्कार जसलाई हामी आसन प्राणायाम र व्यायाम तिनटाकै काम यही एउटाबाट हामी लाभ लिन सक्छौँ।
यसको गति अनुसार जब श्वास प्रश्वास मिलाएर गर्छौँ प्राणायामको काम भयो, पोस्चर मिलाएर गर्छौँ आसनको काम भयो, छिटो छिटो गतिमा गर्छौँ व्यायामको काम भयो। अब हामी आसन अनुसार गर्दै गर्दैछौँ प्रणाम आसन, हस्त उत्थान आसन, पाद हस्तासन, अश्व सञ्चालन, पर्वतासन, अष्टाङ्ग नमनासन, भुजङ्गासन, पुनः पर्वतासन, दक्षिणास्व वामास्व सञ्चालन, पाद हस्तासन, हस्त उत्थानासन, प्रणाम आसन। अब फटाफट हामी दुईचोटि गर्छौँ, त्यस पछाडि विश्राम लिन्छ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र विश्राम। हामीले सूर्य नमस्कार गरिसकेका छौँ, शरीर शिथिल भएको छ, थाकेको छ, शरीरले आकार पाएको छ। अब हामी बसौँ सजिलो आसनमा तल। अब हामी गर्दैछौँ आसन सुरु गर्दैछौँ, त्योभन्दा अगाडि यसरी वज्रासनमा बसेर सिधा उभिनु होला यसरी, अनि गरौँ उष्टासन। ढाड कमरको लागि पनि, अहिले कोभिडको लागि पनि भन्दा पनि हुन्छ, छाती बलियो बनाउने आसन हो यो उष्टासन। श्वास पुरै भरेर पछाडि जानु होला, छातीलाई पुरै तर्काइदिनु होला। एक यसमा पनि एकैछिन हरियौँ, एकम दुई त्रि चत्वारी पञ्च षट् सप्त अष्ट नव दस एकादश द्वादश त्रयोदश। यसलाई फेरि गोडालाई सुताएर पनि गर्नु होला, पुनः त्यही उष्टासनै गोडा सुताएर। एकम दुई त्रि चत्वारी पञ्च षट् सप्त अष्ट नव दस एकादश द्वादश त्रयोदश। अब हामी कम्मरमा हात राखेर पनि गर्दछौँ अर्धचन्द्रासन। श्वास लिँदै पछाडि जाउँ, एकम दुई त्रि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। अब हामी सुप्त वज्रासन पछाडि जाउँ, यसको काउन्टर पोज पछाडि गएर हातलाई पनि पछाडि लान सक्नुहुन्छ। एकम दुई त्रि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। पछाडि जानु भएको छ, अब बिस्तारै उठ्नु होला कुइनोको बलले, कुइनो टेकेर उठ्नु होला बिस्तारै। त्यस पछाडि पछाडि जानु भएको छ, यसको काउन्टर पोज अगाडि गएर ढोक्नु होला, हातलाई लक गरेर ढोक्न सक्नुहुन्छ। राम्रो गरिराख्नु भएको छ, धेरै राम्रो शरीर तन्काइराख्नु भएको छ सिर्जनाजीले, हजुरलाई धेरै धेरै धन्यवाद। राम्रो, अति सुन्दर। अब हामी सजिलो गरी वज्रासनमै अगाडिपट्टि फर्केर बसौँ, अनि बुढीलाई बुढी औँलालाई मुठी बनाएर गर्दैछौँ मन्डुकासन। श्वास पुरै फालिदिनु होला, एकैछिन अडिनु होला, सक्नुहुन्छ भने कपाल बाती पनि गरिदिनु होला। त्यसैमा त्यही पोजिसनमा बसेर एक दुई भन्दै मनमा नै गर्नु होला, कम्तीमा दस बाह्र चोटि गरेर मात्रै उठ्नु होला। बिस्तारै बिस्तारै श्वास लिँदै लिँदै उठ्ने, फेरि पुनः श्वास छोड्दै छोड्दै जानु होला। कपाल बाती पनि गरिरहेका छौँ हामी सँगसँगै, प्यान क्रियाजलाई सक्रिय बनाइरहेका छौँ। प्यान क्रिया सक्रिय भयो भने हामीलाई सुगर जस्तो नसर्ने रोगको व्यवस्थापन गर्नलाई अत्यन्तै फाइदाजनक छ। यसैको दोस्रो पोज गर्दैछौँ हामी, बायाँ माथि दायाँ हात राखेर
तलको कान्छी औलाले पुरै प्यानक्रियासलाई दबाब दिन्छ नाभिभन्दा मुनिको भागलाई। श्वास छोड्दै गयौ, एकम द्वे त्रिणी चत्वारी पञ्च सत् सप्त अष्ट नव दस एकादश द्वादश त्रयोदश। पेटमा ढुकढुकी आवाज सुनिरहेका छौ, एकैछिन अझै सुन्ने कोसिस गरौ। बिस्तारै गाह्रो हुन्छ अनि फेरि श्वास लिँदै लिँदै उठ्नु होला, फेरि पुनः जानुहोस्। श्वास छोड्दै छोड्दै पेटलाई पुरै खाली गरेर जानु होला। एकैछिन अडियौ, कपाल भाती गरौ। ढुकढुकी आवाजलाई सुनिराखौ सुनिराखौ, एकैछिन अझै सुन्ने कोसिस गरौँ अनि बिस्तारै बिस्तारै उठ्नु होला। यसबाट विश्राम अब हामी गर्दैछौँ। शशकासन मुटुलाई बलियो बनाउने, रिसलाई कन्ट्रोल गर्ने, उच्च रक्तचापको लागि अत्यन्त लाभदायक आसन हो यो शशकासन। त्यही गरौँ हामी। श्वास लिँदै माथि जाउँ अनि छोड्दै छोड्दै तल। जब गाह्रो हुन्छ फेरि श्वास लिँदै माथि, बिस्तारै माथि आउनु होला, फेरि श्वास छोड्दै छोड्दै तल। यसमा पनि हामी कपाल माथि गर्न सक्छौ, फेरि माथि बिस्तारै आएर विश्राम लिउ। अब हामी गर्दैछौ वज्रासन, बक्रासन गर्दैछौ। गोडालाई फोल्ड गरौ, विपरीत गोडा लगेर हात लगेर घुँडामा समाइदिउ। पछाडिको हातलाई हेर्ने कोसिस गरौँ, शरीरलाई ट्विस्ट गरिदिउँ। एकैछिन अडिनु होला, सक्नुहुन्छ भने कपाल भाती यसमा पनि गर्न सक्नुहुन्छ। यसले पनि हाम्रो पेटलाई निचोर्ने काम गर्छ, प्यानक्रियाजलाई सक्रिय बनाउने काम गर्छ, पेटमा भएका अङ्गहरूलाई स्टिमुलेसन गरिदिन्छ। विश्राम, फेरि विपरीत अर्को गोडाले पनि। हामी गरिरहेका छौ बक्रासन, बक्रासन। यसबाट पनि विश्राम। अब गौमुख आसनको लागि तयारी हुनु होला। दायाँ गोडा माथि, बायाँ गोडा तल, गाईको मुख जस्तै बनाउनको लागि अलिकति प्रेस गरेर पेटलाई निचार्ने कोसिस गर्नु होला। जुन गोडा माथि छ त्यही हात माथि लगेर हातलाई लक गरिदिनु होला, तनक्क तन्काइदिनु होला हातलाई। टाउको सिधा, एकैछिन अडिनु होला। एकम द्वे त्रिणी चत्वारी पञ्च षट सप्त अष्ट नव दस एकादश द्वादश त्रयोदश। अब यही यही पोजिसनमा गएर घुँडालाई ढोकिदिनुहोस् त हजुर, घुँडालाई ढोकिदिउँ एकैछिन। सबैजनाले कोसिस गर्नु होला। एकम द्वे त्रिणी चत्वारी पञ्च षट सप्त अष्ट नव दस एकादश द्वादश त्रयोदश। राम्रो गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। अब फेरि विपरीत पनि, विपरीत गोडाले यसरी उठेर पनि गर्न सकिन्छ, बसेर पनि गर्न सक्नुहुन्छ। बटार दिउ, तन्काइदिउँ तनक्क पारेर हातलाई सिधा राख्ने कोसिस गर्नु होला। एकम दुई त्रिणी जता टाउको नबटारिकन सिधा, हात पनि सिधा टाउको पनि सिधा। यदि हातले भ्याउँदैन भने कुनै रुमाल अथवा कुनै डोरीले तान्न सक्नुहुन्छ। पञ्च सत् सप्त अष्ट नव दस एकादश द्वादश त्रयोदश। यही पोजिसनमा गएर घुँडामा ढोकिदिउँ त हजुर, कोसिस गरौँ। एकम दुई तिनी चत्वारी पञ्च सत् सप्त अष्ट नव दस एकादश द्वादश त्रयोदश। यसबाट पनि विश्राम। अब हामी पेटको बलले गर्ने आसनको लागि तयारी हुनु होला। मकर आसन कुइनोलाई जोडिदिनु होला अनि बिस्तारै यसरी हिपलाई हान्ने कोसिस गरौँ। एक दुई तिन चार पाँच छ सात आठ नौ दस।
अब दुबै गोडाले पनि एक दुई तीन चार पाँच छ सात आठ नौ दस विश्राम। अब छाती को दाएं बाएं हाथ लाई रख दियो अर्ध भुजंगासन श्वास लिदै छाती को भाग उठाइदियो एक नाभि भन्दा माथि को भाग मात्रै उठाउनु होला अर्ध भुजंगासन दुई श्वास छोड्दै तल फेरि श्वास लिदै उठाइदियो एक दुई श्वास छोड्दै तल फेरि श्वास लिदै माथि श्वास छोड्दै तल। अब पूर्ण भुजंगासन बायाँ माथि दायाँ हात राख्दिनु होला छातीको अगाडि अनि कटीसम्मको भागलाई पुरै तनक्क तन्काइदिनु होला एक शरीर पुरै तन्किएको हुनुपर्छ ढाड कम्मरलाई पुरै प्रेसर एकदम दुई एकैछिन अडिनु होला त्रिणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश बिस्तारै लाउँछ होला फेरि श्वास लिँदै माथि शरीर तनक्क तन्काइदियो एकदम दुई त्रिणी चत्वारि पञ्च षट् सप्त अष्ट नव दश फेरि तल फेरि श्वास लिँदै माथि शरीर तनक्क तन्किएको छ कम्मरसम्मको भागलाई पुरै तन्काइदिनु होला एकम दुई त्रिणी चत्वारि पञ्च षट् सप्त अष्ट नव दश विश्राम। अब गोडालाई थोरै फटाइदिउँ छातीको दायाँ बायाँ हात श्वास लिँदै माथि दायाँबाट बायाँको कुर्कुच्चालाई हेरौँ फेरि अगाडि तल श्वास लियो एक बायाँबाट हेर्यो दुई श्वास छोड्दै गयो फेरि श्वास लिँदै अगाडि छोड्दै तल श्वास लिँदै माथि दायाँबाट बायाँको कुर्कुच्चा हेरौँ श्वास छोड्दै फेरि श्वास लिँदै अगाडि छोड्दै तल एक दुई तिन चार श्वास प्रश्वास आफै मिलाउनु होला है त एक दुई तिन चार एक दुई तिन चार विश्राम। अब हामी यसबाट विश्राम लिँदैछौँ गर्दैछौँ कोब्रासन गोडालाई जोडिदिउँ शरीर तनक्क तन्काइदिउँ है त एक दुई एक दुई। अब तिग्रा मुनि हात राखौँ सलभासन गर्दैछौँ हामी पालै पालो गोडालाई उठाइदिउँ एक तनक्क पारेर तन्काइदिउँ एउटा गोडा दायाँ गोडा उठाइदिनु होला दुई फेरि अर्को एक दुई दायाँ गोडा एक तिग्रासम्मको भागलाई उठाइदिनु होला अल्छी नगर्नु होला गर्नेलाई फाइदै फाइदा नगर्नेलाई फाइदा नकाइदा अर्को गोडा फेरि एक एकैछिन अड्यौँ दुई। अब ढाडकमाको समस्या छैन भने दुवै गोडाले पनि गर्न सक्नुहुन्छ एक दुई एक दुई यसबाट पनि विश्राम। अब हामी गर्दैछौँ विपरीत हात विपरीत गोडा सबैजनाले कोसिस गर्नु होला एक दुई एक तनक्क तन्काइदिउँ पुरै शरीरलाई दुई एक कम्मरको नसा नच्यापिनको लागि यदि च्यापेको छ भने पनि यसरी तनक्क उठाइदिनु होला दुई एक दुई एक दुई हातलाई लक गरिदिउँ पछाडिपट्टि लगेर अनि तनक्क छातीको भागलाई उठाइदिउँ एक दुई एक दुई यसबाट विश्राम
यही पोजिशन में बस के बेला सब एकचोटी धनुरासन भी कर दू शरीर तनक्क तंगाई एक हड़ी होला दुई एक दुई इस विश्राम अब हम ढार को बल्ले हाथ बनी आसन को तैयारी भाग हमें धनुरासन काउंटर पोज चक्रासन करूं ते पड़ी हमी फिर ढार को बल्ले करने आसन करने चक्रासन करना कोशिश कर नसक्ने ये मत भाई ये मत भाला नसक्ने सक्ने पूरे शरीर उठाई दी एक अड़ी होगा एकम दुई तीन चौरी पंच सप्त अष्ट नव दस एकादश द्वादश त्रयोदश इसको एडवांस पोस्टर भी कर सकूँ एकम दुई तीन चौरी पंच सप्त अष्ट नव दस फिर विपरीत एकम दुई तीन चौरी पंच सप्त अष्ट नव दस विश्राम हमी धनुरासन को काउंटर पोज भी कर सकता छो अब गोड़ा एफोर्ट करौ मर्कटासन विपरीत घोड़ा विपरीत टाउको गर्दै गर्नु होला ढाड़को मर्को लागि अचूक उपचार हो मर्कटासन विपरीत घोड़ा विपरीत टाउको शरीर पूरे ट्विस्ट कर दिनु होला कमर को भाग पूरे बट्टा दिएको अवस्था फिर बीच में आउनुस् फिर अर्को साइड फिर बीच में अर्को साइड दाया बाया बराबरी गरि सक्नु भएको छ भने यसबाट विश्राम अलिकति गोडाला फटाएर पनि यसरी फिर बीच में फिर अर्को साइड फिर बीच में यो पनि हामी काउंट करी करी बराबर करने विश्राम अब हमी सकने पैताला लगे इसी छुआई दूसरा इसमें एक हड़ एकम दुई तीन चौरी पंच सठ फिर बिस्तार लाइज फिर अर्क साइड में इसी एकम दुई तीन चौरी पंच सठ फिर सेंटर में आ फिर अर्क साइड एकम दुई तीन चौरी पंच सठ दुवै साइड बराबरी करी सकूँ भएको छ भने यसबाट पनि हामी विश्राम दिन्छौं अब हामी गर्दैछौं पवन मुक्तासन गोडालाई यसरी उठाइदिनु होला फोल्ड गर्नु होला अनि नाकलाई लगेर यसरी घुँडालाई छोइदिउँ अनि बिस्तारै छोड्दिउँ यसमा पनि हामी आनन्दले विश्राम लिली गर्नुपर्ने हुन्छ तर हामी धेरै बेरसम्म समय लिन भ्याउँदैनौँ किनभने हामीलाई समयको पाबन्दी छ त्यसैले पेटलाई पुरै थिचेर नाकले घुँडालाई छाइदिनु होला यसरी एकैछिन अडिनु होला यसरी एकम दुई तिन चौरी पञ्च साठी फेरि विपरीत पनि एकम दुई तिन चौरी पञ्च साठी अब ढाडकमरको समस्या छैन हेल्दी छु भनेदेखि यसले पनि दुवै गोडाले पनि गर्न सक्नुहुन्छ यसरी एकम दुई तीन चौरी पञ्च फेरि बिस्तारै छोड्दिउँ फेरि उठाऊ फेरि फोल्ड गरौँ फेरि यसरी टोकिदिउँ यसबाट पनि विश्राम अब हामी गर्दैछौँ अर्धहलासन तनक्क बनाइदिउँ गोडालाई जसको गोडा सिधा हुँदैन उहाँले यसरी बुढ्याउन समातेर तनक्क बनाउने कोसिस गर्नु होला यसरी फेरि तल फेरि अर्को साइड तनक्क बनाइदिउँ गोडालाई सिधा यसरी दुई एक गोडा तनक्क भएको छ तन्किएको छ दुई एक दुई दुवै गोडाले पनि एक दुई जमिन छुन हाटेपछि फेरि उठाइदिउँ मोटोपन घटाउनु छ दुब्लो बन्नु छ
पाठेघर को समस्या छ, युटेरस को समस्या छ, प्रदर को समस्या छ, सानो पेट दुख छ भने पनि यो आसन धेरै नै प्रभावकारी छ। पाठेघर को लागि कसैलाई युटेरस प्रोल्याप्स हुने समस्या छ भने पनि यो धेरै गर्नु होला, यसले एकदमै लाभ दिन्छ। यसको साथसाथै विपरीत करणी आसन पनि गर्न सक्नुहुन्छ, त्यो आसनले पनि हाम्रो पाठेघरलाई एकदमै लाभ दिन्छ। त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि यही हो, अर्ध हलासन गर्नुभन्दा अलिकति बढी यति उठाएपछि विपरीत करणी भयो, यो हो विपरीत करणी। हेर्नुहोस् त, अर्ध हलासन जस्तो पनि होइन, सर्वाङ्गासन जस्तो पनि होइन, थोरै गोडा तल झुकेको अवस्था हेर्दा भनिन्छ विपरीत करणी आसन, यो पनि गर्न सक्नुहुन्छ। अब हामी गर्छौँ सर्वाङ्गासन, सबैजनाले कोसिस गर्नु होला सर्वाङ्गासन गर्नलाई पनि। यसरी चमक्क तन्काइदिउँ शरीरलाई, त्यस्तै गरी यही पोजिसनमा हामी पूर्ण हलासनमा पनि जान सक्छौँ। ठाउँको अभाव भयो, म जान सकिनँ, हजुरहरू जानु होला, हलासन पूर्ण हलासन गर्नु होला। विश्राम। अब हामी गर्दैछौँ नौकासन, ढुङ्गा जस्तै भनौँ है त। एक, दुई, एक, दुई, गरौँ पाद विकासन। एक, दुई, तिन, चार, पाँच, छ, विपरीत उल्टाइदिउँ। एक, दुई, तिन, चार, पाँच, छ, बायाँ गोडाले पनि। एक, दुई, तिन, चार, पाँच, छ, उल्टाइदिउँ। एक, दुई, तिन, चार, पाँच, छ, दुवै गोडाले। एक, दुई, तिन, चार, पाँच, विपरीत। एक, दुई, तिन, चार, पाँच, साइकल कुदाइदिउँ लामो लामो फड्का पारेर। एक, दुई, तिन, पाँच, छ, सात, आठ, नौ, दस, एघार, बाह्र, तेह्र, चौध, पन्ध्र, सोह्र, सत्र, अठार, उन्नाइस, बिस, उल्टाइदिउँ। एक, दुई, चार, पाँच, छ, सात, आठ, नौ, दस, एघार, बाह्र, पन्ध्र, सोह्र, सत्र, अठार, उन्नाइस, बिस, कोदारी खन्यौँ। एक, दुई, तिन, चार, पाँच, छ, डल्ला फोड्दिउँ, उल्टाइदिउँ। एक, दुई, तिन, चार, पाँच, छ, विश्राम। अब हामी शवासनमा जाँदैछौँ, लुगाहरू मिलाइदिनु होला सजिलो गरेर सुत्नु होला, सजिलो आसनमा हामी जाँदैछौँ शवासनमा। कम्मरको दायाँ बायाँ हत्केल आकाशतर्फ, गोडा थोरै फटेको अवस्था, शरीर शिथिल रहेको छ, मन हल्का भएको छ, शिथिल शरीर, आनन्द शरीर, धरती माताको काखमा लडिरहेको छ, आनन्दित भइरहेको छ। एकैछिन यो मनलाई एकैछिन आफ्नो शरीरबाट बाहिर निकालिदिउँ। कुनै रमणीय स्थानमा गएको कल्पना गर्नु होला, फुलबारी नै फुलबारी भएको ठाउँमा हामी पुगेका छौँ, फुलबारीको बासना, फुलको बासना, त्यहाँको आनन्द लिएर मन आनन्दित भएको महसुस गरौँ। आँखालाई पनि मनोरम दृश्य देखेर आनन्दित भएको महसुस गर्दै बिस्तारै बिस्तारै त्यहाँबाट हामी बाहिर निक्लेर
खोला को किनार भएको ठाउँमा गएका छौ। नीलो खोला पलपल बगिरहेको खोला देख्दा हामीलाई आनन्द आइरहेको छ। त्यो खोला बगेको देख्दाखेरि लागिरहेको छ कि भगवानको पाल धोएर बगिरहनु भएको यो नदी कति आनन्दित, कति पवित्र, कति कोमल छ। यो नदी बग्नको लागि उसलाई कुनै बाधा छैन। पहाड आओस् कि ढुङ्गा आओस् कि जस्तो सुकै ठाउँ आए पनि ऊ निरन्तर बगिरहेको छ। त्यस्तै निरन्तर बगिरहने शक्ति हामीलाई पनि भगवानले प्रदान गरिदिनु होला भन्ने भगवानसँग प्रार्थना गर्दै गर्दै त्यही खोलाको तिरै तिर हामी माथि माथि जाँदैछौँ, माथि माथि जाँदैछौँ। घना जङ्गल आइपुगेको छ, घना जङ्गल, रङ्गी बिरङ्गी चरा चुरुङ्गीहरूको आवाज सुन्दै सुन्दै आनन्दित भएर मनोरम दृश्य हेर्दै हेर्दै त्यहाँ भएका जनावरहरू चरा चुरुङ्गीहरू कति राम्रो, कति आनन्दित। हामीहरू प्राणीहरूमा पनि राम्रो निश्चल जनावरहरू यो जङ्गलमा बस्दा रहेछन् भनेर आनन्दित हुँदै हुँदै त्यो जङ्गललाई पनि निहाल्दै निहाल्दै त्योभन्दा पनि अझ माथि माथि पुगिसकेका छौँ। पलपल बगिरहेको छ ना झरनालाई देखेर हामीले आनन्दित भएको महसुस गर्दै गर्दै अझै माथि गइरहेका छौँ। ठुलो नदी ताल महासागर जस्तो ताल देखेर आनन्दित भयो। यो के होला भनेर यसो सोच्दाखेरि पक्कै पनि यो भगवान शिवजी को कैलाश मुनिको मान सरोवर भएको हुन सक्छ भन्ने कल्पना गर्दै त्यो मान सरोवरको जल अलिकति आफ्नो शरीरमा छर्कदै पवित्र भएको महसुस गर्दै त्यो मान सरोवरको तिरै तिर हामी अझै माथि गएका छौँ। कति राम्रो निश्चल पवित्र निलो कलकल बगिरहेको मान सरोवरलाई हेर्दै हेर्दै अझै माथि तिरै तिर माथि जाँदाखेरि ठुलो कैलाश पर्वत देखिएको छ। भगवान शिवजीले आराधना गर्नुभएको कैलाश पर्वत यही हुनुपर्छ। म पनि एकैछिन यहाँ बसेर आराधना गर्छु भन्दै भगवानको आराधना गर्दै गर्दै कैलाश पर्वत वरिपरि यसरी निहाल्दै दर्शन गर्दै गर्दै अझै माथि जाँदैछौँ हामी। नीलो आकाश आइपुगेको छ। नीलो आकाशलाई हेर्दै हेर्दै अझै माथि गयौँ। आकाशलाई छुन कोसिस गर्यौँ, छुनै सकिएन। अझै माथि गयो, आकाशलाई छुन खोज्यो, छुनै सकिएन। पक्कै पनि यो आकाश सबैभन्दा हाम्रो पञ्च महाभूतमा सबैभन्दा ठुलो विशाल आकाश हो। तर यो आकाश छुन खोज्यो, छुनै सकिँदो रहेछ। आफू शून्य भएर पो यो संसार पृथ्वी यसैमा अटेको रहेछ, माटो यसैमा अटेको रहेछ, वायु यसैमा अटेको रहेछ, जल यसैमा अटेको रहेछ। सम्पूर्ण चिज हटाएर पनि ऊ आफू खाली रहेछ। त्यसैले सम्पूर्ण चिज हटाउनको लागि, आफू पूर्ण हुनको लागि पहिला आफू खाली हुनु पर्दो रहेछ। सम्पूर्ण कुरा खाली गरेपछि मात्रै सबै कुरा भर्न सकिँदो रहेछ भन्ने पूर्ण तत्त्व ज्ञान प्राप्त गरेर हामी पुनः त्यसबाट फर्केर कैलाश पर्वत भएको ठाउँमा आएका छौँ। भगवान शिवजीलाई आराधना गर्दै गर्दै फेरि तिरैतिर आउँदै आउँदै मान सरोवरको तिरैतिर आउँदै आउँदै फेरि घना जङ्गल आइपुगेका छौँ। फेरि त्यो कलकल बगिरहेको खोलाको तिरैतिर आएर फुलबारीमा आएर पुनः यो शरीर हाम्रो शरीरभित्र त्यो आत्मा छिर्न खोज्दैछ। बिस्तारै 20 फिट माथि आइपुगेको छ, 10 फिट माथि आइपुगेको छ, 5 फिट तल आइपुगेको छ। अब हाम्रो शरीरभित्र छिरिसकेको छ त्यो आत्मा, छिरिसकेको शरीर चैतन्य शरीरलाई पनि हामी एकैछिन अवलोकन गर्दैछौँ। बुढी औँलाबाट आफ्नो मनलाई चिराइदिउँ। बुढी औँला पिरुला तिग्रा उदय मूलाधार चक्र भएको स्थान, मणिपुर चक्र भएको स्थान, त्यस पछाडि अनाहर चक्र भएको स्थान, स्वाधिष्ठान चक्र भएको स्थान, विशुद्धि चक्र भएको स्थान, अनि दायाँ बायाँ पाखुरा पन्जा सम्पूर्णलाई हेर्दै हेर्दै यो सुन्दर अनुहारलाई हेर्न आइपुगेका छौँ। वाङ्मे हास्य अस्तु, होठको भागहरू स्वस्थ भएका छन्। नर्स्वरमे प्राण अस्तु, यो श्वास दिने र दिने नाक पनि स्वस्थ भएको छ। कणोर्मे श्रोतम अस्तु, यो आवाज सुन्ने कान पनि स्वस्थ भएको छ। अरिष्ठानी मेहङ्गानी तनस्तन्वामे सन्तु, यो सम्पूर्ण शरीर नै शिवालय बनेको छ, यो सम्पूर्ण शरीर नै देवालय बनेको छ भन्दै बिस्तारै बिस्तारै हातबाट चलाइदिनु होला। छातीमाथि हात राख्नु होला। माता पिता गुरुलाई सम्झेर नमस्कार गरौँ। हातलाई माथि लैजाऊ, रगटौ तातो बनाऊ, तातो तातो हत्केला भगवान पार्वती सम्झेर आँखामा लगाइदिउँ। अनुहारलाई मालिस गरिदिउँ।
लाई तनक्क तन्काइदिउँ शरीर पुरै तनक्क तन्केपछि दाहिने हात टेकेर देब्रे पल्टो भएर उठ्नु होला सम्पूर्णलाई हो सबैजना सभासनबाट उठेर नवजीवन पाएका छौँ सबैजना बस्नु होला अब हामी प्राणायामको लागि तयारी भएका छौँ सबैजना सजिलो आसनमा बसौँ ढाड गर्दालाई सिधा बनाइदेऊ तस्मिन सती श्वास प्रश्वास यो गति विच्छेद प्राणायाम प्राणायाम भनेको के हो त श्वास प्रश्वासको गतिलाई विच्छेद गर्नु नै प्राणायाम हो प्राणायामले के फाइदा हुन्छ भन्दा प्राणायामे दहे दोसान मनोबाग देह सम्भवान वाणीलाई शरीरलाई र मनलाई शुद्ध बनाउने काम गर्छ प्राणायामले लामो गहिरो श्वास लिँदै छोड्दै गर्दैछौँ हामी पहिलो प्राणायाम भस्त्रिका प्राणायाम सम्पूर्ण श्वास प्रश्वासको गतिलाई विच्छेद गर्दै पहिला श्वास लिन्छौँ एकैछिन कुम्भकमा बस्छौँ हामी जब गाह्रो हुन्छ अनि बिस्तारै श्वासलाई छोडिदिन्छौँ लामो गहिरो श्वास लियो एकैछिन होल्ड गरौँ अनि बिस्तारै फेरि छोडिदियो श्वास लियो एकैछिन होल्ड गर्यो बिस्तारै छोडिदियो सबैजनाले पूर्ण इच्छा शक्तिका साथ गर्नु होला भस्त्रिका प्राणायाम जति श्वास बिस्तारै चल्यो त्यति मन पनि कम चल्छ चले बाते चले चित्तम निश्चलम निश्चले भवे योगी साणुत्व माप्नोति ततो वायु निरोदय त्यसैले जति श्वास चल्यो त्यति मन चल्छ त्यसैले श्वासलाई जति सक्यो त्यति थोरै चलाउने त्यति मन होल्ड गर्ने त्यति नै श्वास धेरै लामो लिने त्यसै गरी बिस्तारै फाल्ने जति श्वास लामो चलाउन सक्यो त्यति नै हाम्रो मन पनि स्थिर हुन्छ जति छिटो छिटो श्वास चल्यो त्यति मन पनि चञ्चल हुन्छ त्यसैले प्राणायामको उद्देश्य भनेको के हो त भन्दा मनलाई पनि एकाग्र बनाउनु हो मनलाई पनि कम चञ्चल बनाउनु हो त योग चित्त वृद्धि निरोध गर्नु हो चित्तको वृद्धिलाई रोक्नु हो त्यसैले जति सक्यो त्यति श्वासलाई बिस्तारै बिस्तारै छोटो गरेर कि लामो चलाउने कोसिस गरौँ हाम्रो शरीरमा भएका पञ्च प्राणलाई चुस्त बनाउँछ भस्त्रिका प्राणायामले जगाउनको लागि योग एउटा एकपल्ट चलेपछि कहिल्यै निस्दैन जति राम्रो अभ्यास गरिन्छ त्यति नै जति प्रकाशमय हुन्छ जुन ज्वालाले हामीलाई सबै गरी प्रकाशमय बनाइदिन्छ त्यसैले आफ्नो
प्रैक्टिस लाई बढ़ाउँदै लानु पर्छ आफ्नो आफ्नो भित्र सुखेसीलाई जगाउँदै लानु पर्छ। अब हामी भस्त्रिका प्राणायामको निर्धारित समय समाप्त भएको छ, यसबाट हामी विश्राम लिँदैछौँ। अब हामी गर्दैछौँ कपाल भाती, एक सेकेन्डमा एक टक्का भित्र बाहिर मन्त्रलाई पनि खिच्दै गर्नुहोला। कपाल भाती गर्नाले हामीलाई के के फाइदा हुन्छ त भन्दा, कपाल भातीले हामीलाई मुख्य रूपमा कुन कुन रोगलाई सम्बोधन गर्छ भन्दा, कपाल भाती गर्नाले मधुमेह, अम्लपित्त, उच्च रक्तचाप, अर्थ, विबन्धन, आमदार, सन्धिवास अनि नसा सम्बन्धी रोग सम्पूर्ण रोगको सम्बोधन गर्छ कपाल भातीले। सबै महत्त्वपूर्ण छ, पाचन प्रणालीलाई सुस्त बनाइदिन्छ कपाल भातीले। हाम्रो शरीरमा भएका 13 अग्निलाई जगाइदिन्छ कपाल भातीले। जठराग्नीलाई सुस्त बनाउँछ, जसलाई हामी पाचक अग्नि पनि भन्दछौँ, पाचक अग्नीलाई सुस्त बनाइदिन्छ कपाल भातीले। पुरा इच्छा शक्तिका साथ गरौँ हामी कपाल भाती। तर कपाल भातीमा हामीले सावधानी पनि अपनाउनु पर्ने हुन्छ। सबैजनाले कुरालाई याद गर्नु होला, ध्यान दिनु होला। यथा किम्बो गजो व्याघ्रो भवेत वस्य सनै सनै, होसियारी पूर्वक योजना बनाएर विभिन्न किसिमका टेक्निकहरू लगाएर बसमा ल्याइन्छ। त्यसै गरेर छलफल गरेर बसमा ल्याउनु खोज्यो भने त्यो बसमा ल्याउन खोज्ने मान्छेलाई नै हानि पुग्न सक्दछ। त्यसैले हामीले पनि एकदम होसियारी पूर्वक आफ्नो शरीरको अवस्था हेरेर, आफ्नो शरीर स्वस्थ छ भने मात्रै हामी पूर्ण इच्छा शक्तिका साथ प्रगतिका साथ हामी गर्न सक्छौँ कपाल भाती। तर यदि हाम्रो शरीरमा समस्या छ, उच्च रक्तचाप छ भने पनि हामीले मन्द गतिमा गर्न पर्यो, असर छ भने पनि हामीले गर्नु भएन बिस्कुलाई। झाको नसल च्यापेको छ भने उहाँहरूले पनि कपाल भाती नगर्नु होला। सावधानी अप्नाइकन आफ्नो शरीरको अवस्था हेरी हेरी गर्नु होला कपाल भाती। सम्पूर्णलाई व्यवस्थित बनाउँदै बनाउँदै लानु होला, जसले गर्दाखेरि हामीलाई भविष्यमा विभिन्न किसिमका रोगहरू नसर्ने रोग व्यवस्थापनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका हाम्रो खानपान र आहार विहारले नै गर्ने गर्दछ। सधैँभरि हामीमा सबैजना उभिरहेका छौँ, अरूलाई पनि उठ्नलाई जगाउनलाई कोसिस गरौँ। ब्रह्मभूतमा उठ्नु, मन तातो पानी, जङ्गल अथवा छोरी सरसोको तेल अथवा तिलको तेलले कुला गर्नु, अगाडि तिलको तेल हामी काममा पनि यसो हाल्न सक्छौँ। दैनिक अभ्यास प्राणायाम गर्ने, क्रियाकलापमा रचनात्मक अथवा दैनिक क्रियाकलापहरू, साहित्य सङ्गीतहरू सुन्ने, अहिले हामी कोरोनाको विषम परिस्थितिमा हामी गुज्रिरहेका छौँ, यस्तो विषम परिस्थितिमा निराश नभइकन म्युजिकहरू सुन्ने, रचनात्मक क्रियाहरू गर्ने, अर्कै गरिने मनोरञ्जनका धार्मिक क्रियाकलापहरू पनि हामी गर्न सक्छौँ। विभिन्न किसिमका क्रियाकलापहरू गरेर हामी आफूलाई खुसी हुने प्रयास गर्नुपर्दछ।
खाने बेलामा एकदम सात्विक भोजन को सेवन गर्ने हामी सबैले सात्विक भोजन भनेर सुन्दर भइसकेका छौँ सर त्यसलाई पालना पनि गरौँ अचार खाने बेलामा अमला पुदिना जस्ता अचारहरूको सेवन गर्ने गरौँ गुलियो तारेको भनी पिलो भएको खाद्य पदार्थहरूको सेवन कुनै नगर्ने गरौँ राखेको रेफ्रिजरेटरमा राखेको खाद्य पदार्थहरूको सेवन नगरौँ आफ्नो दिनचर्यालाई राम्रो बनाउँदै बनाउँदै लगाऊ कसैलाई कोभिड भएको छ जिब्रोमा स्वाद आएको छैन खानेकुरा मिठो भइरहेको छैन भने उहाँले प्लाविनी मुद्दा गर्ने खेतरी मुद्दा लगाउने बानी पनि गर्नु होला साथसाथै पुदिनाको अचार र दालमा हिङ हालेर खानाले पनि एकदम फाइदा गर्छ साथसाथै बिरेनले चाहिँ हाम्रो स्वादलाई फर्काउनलाई एकदम मद्दत गर्छ त्यो पनि कोसिस गर्न सक्नुहुन्छ तपाईँले त्यस्तै गरेर हामीले यसरी मुक्का लगाएर जिब्रोलाई चुस्ने बानी गर्नाले पनि हामीलाई स्वाद फर्काउनलाई एकदम सहयोग गर्छ र त्यो अमृत पान पनि हामीले गर्यौँ भने हामीलाई दिव्य शक्ति पनि प्राप्त हुन्छ हामी गरिरहेका छौँ कपाल भाँती पुनः इच्छा शक्तिका साथ सेकेन्डमा एक धक्का भित्र श्वास बाहिर मनद्वारलाई खिच्दै खिच्दै गरिरहेका छौँ सावधानी पनि अपनाउँदै अपनाउँदै गर्नुहोला जसलाई अवसर छ उहाँहरूले बिल्कुलै नगर्नुहोला मुटुको समस्या छ उच्च रक्तचाप छ उहाँहरूले मन्द गतिमा बिस्तारै बिस्तारै शरीरको अवस्था हेरेर गर्नुहोला खानेकुरा पर्दैन मन्दाग्नी छ उहाँहरूले कपाल भातीलाई बढाउनु होला श्वास थाल्दाखेरि पूर्ण श्वास 10 मिटरसम्म पुग्ने गरी श्वासको आवाज आउने गरी थाल्न सक्नुहुन्छ तपाईँहरूले कपाल भातीमा यसमा पुरा हुँदैन रेचक क्रिया मात्रै हुन्छ श्वास लिँदैनौ फाल्छौ मात्रै श्वास थाल्दाखेरि आवाज आउने गरी फाल्न सकिन्छ कपाल भातीमा कसैलाई खोकी लागेको छ भनेदेखि अहिले यस्तो समयमा खोकी लाग्दा पनि हामीलाई डर लाग्छ सितो पलाटी चुर्ण र बासा चुर्णलाई बराबरी भाग मिसाएर महमा घोलेर खानुभयो भने पनि हजुरहरूलाई धेरै नै फाइदा दिन्छ त्यसै गरी त्यो चुर्ण खान गाह्रो लाग्छ भने बासा अबलेर चेबेन प्रासहरू सानो सानो एक एक पन्चा पनि खान सक्नुहुन्छ त्यसले पनि हामीलाई खोकी लाग्न दिँदैन बास लिँदाखेरि पनि असुरो तुलसी चिराइको बकाइनको बास लिन सक्नुहुन्छ सबैजना पूर्ण इच्छा शक्तिका साथ आनन्दित भएर कपाल भाती गरिराख्नु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथै अब हामी गर्दैछौँ बाह्य प्राणायाम श्वासलाई पुरा लिनुहोला छाती पुरै खाली गर्नु भएपछि मलद्वारलाई खिच्दिनु होला मलद्वार खिच्छौँ मलद्वार बन्द उड्यान बन्द जालन्तर बन्द त्रिबन्द लगाएर एकैछिन फुकटमा बस्नु होला जब गाह्रो हुन्छ अनि फेरि छातीबाट सासलाई थालिनु होला आदरणीय राजकुमार गुरुले देखाइराख्नु भएको छ बाह्य प्राणायाम सबैजनाले उहाँले गर्नुभएको जस्तै गर्ने कोसिस गरौँ हाम्रो ठुलो पेट छ हाम्रो जाँदैन भनेर कहिले पनि भन्नु पर्दैन किनभने ठुलो पेट भए पनि कमसे कम अलिकति केही त भित्र छिर्छ नि कोसिस चाहिँ गर्नु होला अभ्यास वैराग्य व्यायाम त निरोधक अभ्यास गर्न चाहिँ कहिले पनि नछोडौँ
गई सकूं वही कुछ हो बने इस बड़ा विश्राम लियो अब हमी कर दे सम बाय और हमी साथ लिया साथ लिया तो फांस वाली पीर लाई हित बाय रहा लाई अब हामी चक्की पिसासन गर्दैछौँ
कसैलाई मुटुपन घटाउँछ भने पनि यही धेरै गर्नु होला यो आसन। Thank you.
Okay.
अवस्था कमजोर छ मेजमा बसेर पनि गर्न सकिन्छ अनुलोम विलोम तर हामी
कारणले यसले जहिले पनि दाहिने हातले नै गर्नुपर्ने हुन्छ। दाहिने हातले गर्दा धेरै लाभ दिन्छ, धेरै फाइदा हुन्छ, तर कहिले कहीँ हात गलियो असाध्यै गाह्रो भयो भने हामी हात पनि छिर्कन सक्छौँ, तर सकभर चाहिँ दाहिने हातले नै गर्नुपर्ने बानी लगाउनुपर्छ। Thank you.
विश्राम गरिएका छौँ। अब एकै साथमा उच्चारण गर्दैछौँ ओम च्यान्टिङ ओमको उच्चारण ओ पुर्याइसकेका छौँ। अब एकैछिन आँखा बन्द गर्नु होला। अघि न भ्रामरीदेखि नै बन्द भएका हाम्रा आँखाहरू अहिले पनि बन्द नै छन्। एकैछिन अझै नखोल्नु होला। हामी ध्यानमा जान कोसिस गर्दैछौँ। भ्रामरी गर्नाले हाम्रो मानसिक रोग, अनिन्द्रा, अवसाद जसलाई हामी डिप्रेसन भन्दछौँ, उच्च रक्तचाप, नसा सम्बन्धी समस्या र मुटु रोगलाई अत्यन्तै लाभ गर्दछ भने ओम च्यान्टिङ गर्नाले पनि हाम्रो सम्पूर्ण शरीरलाई भाइब्रेट गरेर मस्तिष्कलाई पनि पूर्ण भाइब्रेट गरेर हामीलाई मानसिक रोगबाट एकदम शान्त रिलिफ बनाइदिन्छ भनेदेखि त्यस्तै गरेर हामी ध्यानमा बस्नाले एउटा श्लोकै छ, ध्यान गर्नु भनेकै ज्ञान प्राप्त गर्नु हो भन्ने खालको। जस्तै आहार निन्द्रा सामान्य पशु नारायणम धर्मे ही तेस्तो मधु को विशेषो धर्मे रहीना पशु भी समाना धर्मे रहीना पशु भी समाना। त्यस्तै आहार निन्द्रा भय अनि मैथुनी क्रिया पशु र मानिस दुवैले उस्तै गर्छन्, तर मानिसमा के बढी हुन्छ भन्दा मानिसमा ज्ञान बढी हुन्छ। त्यो ज्ञान बढी पार्नको लागि ज्ञान बढी हुनु भनेको पनि ध्यान प्राप्त हुनु हो। त्यसैले ध्यान गरेर ज्ञान प्राप्त गर्ने कोसिस गरौँ। हामी बिस्तारै हामी ध्यानमा बसिरहेका छौँ। एकैछिन हामी आँखा बन्द नै राखौँ। एकैछिन आफ्नो शरीरलाई पनि अवलोकन गरौँ। शरीरभित्र विभिन्न किसिमका इन्जिनहरू जस छन्, जस्तै मुटु चलिरहेको छ, किडनी चलिरहेको छ, सम्पूर्ण भित्री अङ्गहरूले काम गरिरहेका छन्। मुटु पनि चलिरहेको छ, त्यस्तो सम्पूर्ण शरीरमा भएका अङ्गहरूले गरेका विभिन्न क्रियाहरूलाई भित्री आँखाले भित्रको आवाजले सुन्ने कोसिस गरौँ। बन्द गरेकै अवस्थामा विभिन्न किसिमका तरङ्गहरू देखिन्छन्, भित्रका ज्योतिहरू देखिन्छन्, त्यसैलाई हेर्ने कोसिस गरौँ। जसरी दुष्ट घोडालाई
तानेर नियन्त्रण गरिन्छ त्यस्तै गरी हाम्रो मनलाई पनि नियन्त्रणमा लिने कोसिस गरिरहेका छौँ। दुष्टा संयुक्त मेव बाहमेनम विद्वान मनोधारयता प्रमत्त, जसरी दुष्ट घोडाहरूलाई रथमा राखेर चाहिन्छ नियन्त्रणमा लिइन्छ त्यस्तै हाम्रो मनलाई पनि हामी नियन्त्रणमा लिने कोसिस गरिरहेका छौँ, एकाग्र बनाउने कोसिस गरिरहेका छौँ, आफू भित्रै कैद गर्ने कोसिस गरिरहेका छौँ। अब बिस्तारै बिस्तारै समयको अभाव भएको कारण हामी धेरै बेर ध्यानमा बस्न सक्दैनौँ, बिस्तारै हातलाई माथि लैजाउँ, रगटौँ, तातो बनाऊ। तातो धातो भएको हत्केला बिस्तारै आँखामा लगाइदिनु होला। अनि हत्केला भित्रै आँखालाई खोलिदिउँ। कराग्रे बसते लक्ष्मी कर मध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शन भन्दै बिस्तारै बिस्तारै हत्केलाको दर्शन गर्नुहोस्। दर्शन गरिसक्नु भयो भने अब हामी फेरि सजिलो आसनमा बसौँ। अब हामी प्राणायामको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ, सिंहासनको लागि तयारी हुनु होला। लामो लामो जिब्रो निकालौ। अब हाँस्ने बेला आएको छ, सबैजना दिल खोलेर मजाले हाँस्नु होला। एकादेशमा एउटा बुढी हुनुहुन्थ्यो अरे होइन, उहाँ चाहिँ बच्चामै मर्नु भएछ अरे। हजुरको पनि माइक खोल्नुहोस्। अब हामी आजको कक्षाको अन्तिम चरणमा आइपुगेका छौँ। आजको कक्षा सहजीकरण गर्ने मौका अथवा अवसर दिनुभएकोमा योग चौतारी व्यवस्थापन टिमप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। सहजीकरणमा मेरो तर्फबाट कुनै त्रुटि भएमा सुधारको लागि सकारात्मक सुझावको अपेक्षा राख्दै बिदा हुन चाहन्छु र शान्ति पाठबाट कक्षा समाप्त गर्दैछु। ॐ देव शान्ति रन्तरिक्षम शान्ति पृथ्वी शान्ति राप शान्ति रुषदय शान्ति वनस्पतय शान्ति विश्वे देव शान्ति ब्रह्म शान्ति सर्वं शान्ति शान्तिरेव शान्ति समा शान्तिरेधि ॐ शान्तिः
शांति शांति ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते ओम शांति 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 धेरै धेरै धन्यवाद हजुरलाई हाम्रो जानुका भट्टराई गुरुजीलाई धेरै धेरै धन्यवाद यति सरल सहज रूपमा यति मिठास वाणीद्वारा प्राणायाम र आसनको सावधानी र फाइदा सहित यहाँले प्रस्तुत गरेर आजको क्लासलाई सुनमा सुगन्ध छरिदिनु भएको छ यहाँलाई मेरो हृदयदेखि नै धेरै धेरै आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु यसै गरी अब हाम्रो विलम्ब नगरिकन हाम्रा आजका प्रमुख अतिथिज्यू नारायण देवकोटा गुरुज्यूलाई आफ्ना शुभवाणी वाणीहरू छोटो मिठो रूपमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद आदरणीय संयोजक गङ्गाधरा पौडेलजीलाई आयो यो कलिको कराल घुमरी छोपेर चारैतिर आँखा बन्द भए कलाकृति गए मनमा छ सारै पीरा काटौ जाल पराईको वरिपरि बारौं बलियो गरी आफ्नै संस्कृतिमा डटौँ मिल्यो ठाउँ आयो परीक्षा घडी आफ्नै संस्कृतिमा डटौँ मिल्यो ठाउँ आयो परीक्षा घडी यस प्रविधि मैत्री यौ चौतारी मा उपस्थित केन्द्रदेखि साधना केन्द्रदेखि केन्द्रसम्मका समस्त पदाधिकारीज्यू संयोजकज्यू व्यवस्थापकज्यू र यस कार्यक्रमलाई सुन्दर सरलताका साथ हजुरहरूलाई सिकाउनुहुने आदरणीय प्रमुख प्रशिक्षकज्यू अघि भनेको श्लोक जस्तै यो करीको कराल भुमरीमा चारैतिरबाट हाम्रो संस्कार र संस्कृतिमाथि आक्रमण भइरहेको बेलामा आफ्नो संस्कार र संस्कृति जोगाउन योग ध्यान प्राणायाम स्वाध्यायका माध्यमबाट लाग्नुहुने समस्त योगीजनहरूप्रति हार्दिक नमन गर्दै योग भन्ने शब्दको अर्थ हुन्छ जोड्नु युजिर योगे भन्ने धातुबाट योग शब्दको उत्पत्ति हुन्छ र योगको अर्थ हो जोड्नु कोसँग जोड्ने त यसले हामीलाई परमात्मासँग जोड्ने काम गर्दछ र परमात्मासँग जोड्नको लागि पहिला त के हुनु पर्यो हाम्रो शरीर स्वस्थ हुनु पर्यो गीतामा आउँछ शरीर माध्यम खलु धर्म साधना सबै धर्म र कर्मको साधन नै के हो शरीर हो र त्यही शरीरलाई पहिला स्वस्थ राख्नको लागि नि हामीले के गरिन्छ योग गरिन्छ र शरीर र मन स्वस्थ भइसकेपछि अनि बुद्धिरूपी विवेकरूपी बुद्धिरूपी हथौडाले त्यो मन निर्मल भएको मनलाई परमात्मा लगेर हामीले के गर्नुपर्छ जोड्नुपर्छ त्यही जोड्ने काम केले गर्छ योगले गर्छ र साधारण रूपमा भन्दाखेरि जाग्रत स्वप्न र सुसुप्ति तिनवटा अवस्था हुन्छन् यी तिनवटा अवस्थामा हामीहरू सदैव जान्छौँ जाग्रत भनेको अहिले हामी जागिरहेका छौँ यसलाई जाग्रत अवस्था भन्छौँ स्वप्न अवस्था भनेको सुतेको बेलामा देखिने स्वप्नमा हामीले के देख्छौँ कहाँ कहाँ पुगेका हुन्छौँ आएर स्वप्नमा झ्याप्प बाघले झम्टेको हुन्छ अनि आत्तिँदाखेरि के हुन्छ झस्किएर बिउजिन्छौँ अनि हेर्दाखेरि खाटमै रहेका सुतिरहेका हुन्छौँ त्यसलाई स्वप्न अवस्था भनिन्छ र अर्को हुन्छ सुसुप्ति अवस्था
सुसुप्ति अवस्था कहिलेकाहीँ हामीले भन्छौँ नि ओहो आज त म यस्तो भुसुक्क निदाएँ केही पनि थाहा पाइन भन्ने त्यो अवस्थालाई सुसुप्त अवस्था भन्छ। यिनै तिनवटा अवस्थालाई चलाउने होला अर्को चौथो अवस्था हुन्छ त्यसलाई भनिन्छ तुरिया अवस्था अथवा चौथो अवस्था। र त्यो चौथो अवस्थाले त्यो चौथो त्यो चेतनाको चौथो स्थानसम्म पुगेको व्यक्तिले के गर्छ परब्रह्म परमात्मासँग आफ्नो मनलाई लगाएर जोड्न सक्छ। र सामान्य रूपमा एउटा दृष्टान्त दिएर बुझाउँछु मैले हजुरलाई, जस्तो हातमा लगाउने घडी हुन्छ अथवा भित्तामा टाँगेको घडी छ, ती घडीमा तिनवटा सुईहरू के हुन्छ एउटा सेकेन्ड सुई घुमिरहेको हुन्छ, त्यसपछि अर्को के हुन्छ मिनेट सुई हुन्छ, त्यसपछि अर्को के हुन्छ घन्टा सुई हुन्छ। ती तिनैवटा सुईहरू के हुन्छन् उनको यात्रा अविरल अविच्छन अविच्छिन्न रूपमा तिनीहरूको यात्रा चलिरहेको हुन्छ। तर तिनीहरूको यात्रालाई सञ्चालन गर्ने कहाँबाट हो त भन्दा भित्र ब्याट्री हुन्छ। यदि भित्रको ब्याट्री हुन्थेन भने तिनीहरू ती तिनवटा सुईको घुम्ने यात्रा पनि रोकिन्थ्यो। त्यस्तै चाहिँ ती तिनैवटा सुईलाई घुमाउनेवाला कुन रहेछ भित्रको ब्याट्री अथवा भित्रको शक्ति अथवा एनर्जी। त्यो एनर्जी भनेको के हो ब्याट्री हो। त्यस्तै गरेर हामी भित्र पनि के छ सारा विश्व ब्रह्माण्डको एनर्जी हामी भित्र रहेका कारणले गर्दा त्यही शक्तिबाट हामी स्वप्न जाग्रत सुसुप्ति अवस्था तिनैवटा अवस्थालाई चलाउने त्यही नै तुरिया अवस्था भनेर भनिन्छ, जसलाई भावातीत अवस्था पनि भनेर भनिन्छ। र त्यही अवस्थासँग त्यही परब्रह्म त्यही परमात्मा त्यही आत्मा त्यही देही त्यही शरीरसँग जोड्ने काम केले गर्छ योगले गर्छ। र त्योसँग जोड्नको लागि पहिला शरीर र स्वास्थ्य शरीर र मनलाई स्वस्थ गर्ने काम कसले गर्छ योगले गर्छ आसनले गर्छ ध्यानले गर्छ प्राणायामले गर्छ। र आउँछ जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिया स्थूले भगवती रूपे मन सन्धारय धिया। जितासन हो सबैभन्दा पहिला जितासन हो आसनलाई जित्नु भनिन्छ। अब आसन भनेको के हो भन्ने कुरा हजुरहरूलाई मैले सिकाउनु पर्दैन किनभने हजुरहरू सिधै सिकेको हो मैले। आसन जितासन पहिला आसनलाई जित्ने भनिन्छ सिद्धासन पद्मासन त्यसपछि गएर सुखासनमा बस्नु अथवा सकिँदैन भने आफूलाई जुन आसनमा लामो समयसम्म बस्न सकिन्छ त्यसैमा बस्नु स्थिरम सुखम आसनम। सुखपूर्वक लामो समयसम्म जुन आसनमा बस्न सकिन्छ त्यही आसनमा बस्नु भन्छ। सबैभन्दा पहिला आसनलाई जित्नु जितासन हो जित श्वास हो फेरि श्वासमाथि विजय प्राप्त गर्नु पूरक कुम्भक र रेचकका माध्यमद्वारा जित श्वास हो जित सङ्गो त्यसपछि सङ्गतलाई सुधार्नु अनि जितेन्द्रिया इन्द्रियहरूमाथि विजय प्राप्त गर्नु अनि स्थूले भगवती रूपे मन सन्धारय धिया र स्थूल रूपमा त्यो परब्रह्म परमात्मालाई के गर्नु बुद्धिका माध्यमद्वारा लएर जोडिदिनु त्यसैको नाम के हो त भन्दा योग हो। आसनलाई जित्नु श्वासलाई जित्नु त्यसपछि सङ्गलाई जित्नु इन्द्रियहरूलाई जित्नु र स्थूल रूप भएको त्यो परब्रह्म परमात्मासँग मनलाई लगाएर बुद्धिले के गर्नु जोडिदिनुको अर्थ के हो योग हो। विवेक रूपी हथौडाले मनलाई मोड विवेक रूपी हथौडाले मनलाई मोड मोडिएको मनलाई ईश्वरसँग जोड मोडिएको मनलाई ईश्वरसँग जोड। यति भन्दै मेरा शुभभावहरू हजुरहरूका समक्ष यही विश्राम गर्छु। अस्तु धेरै धेरै धन्यवाद गुरु हजुर हजुर हजुरलाई धेरै धेरै धन्यवाद। यहाँले योगको आसन प्राणायाम र ध्यानका पनि यति धेरै बाद कसरी जोडिन्छ ध्यानमा मान्छे कसरी जान्छ आसन प्राणायामले भनेर यसरी आफ्ना बाणीहरू यहाँ राखिदिनु भयो। यहाँलाई धेरै धेरै
आभार व्यक्त गर्न चाहन्छु। हामी धेरै कृतज्ञता भएका छौँ आज हजुरको उपस्थितिले। अब म यसलाई अब विलम्ब नगरिकन यहाँ त गुरु त हाम्रो यो चौतारीको सदस्य नै हुनुहुन्छ। यहाँ गुरुले हामीलाई पनि बिहान 8 बजेदेखि 9 बजेसम्म श्रीमद् भागवत वाचन पनि गरेर सुनाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद गुरु हजुर सधैँ उपस्थित गरि भइरहनु भएको छ। आज हामी सँगसँगै बसेर योग पनि गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आज हाम्रो यस सम्पूर्णलाई धन्यवाद दिनका लागि हाम्रा आजका व्यवस्थापक सुनिता नेउपानी गुरुजीलाई हार्दिक अनुरोध गर्दै र अन्त्यमा यहाँ म पनि यहाँबाट बिदा हुन चाहन्छु। अन्त्यमा सम्पूर्ण उपस्थित दिव्यजनहरूलाई र आजका योग सञ्चालकज्यूलाई पनि धेरै धेरै धन्यवाद र आजका व्यवस्थापक टिममा रहनु भएर आज सहयोग गरिदिनु हुने आजका व्यवस्थापक टिम देवकराज गुरुज्यू, मित्रराज सुवेदीज्यू, सुनिता नेउपानीज्यू, कविता पन्तज्यू लगायत सम्पूर्ण यस एक चौतारीका सम्पूर्ण व्यवस्थापक टिम, कोर टिम, प्राविधिक टिम लाई र यहाँ उपस्थित हुनुहुने उपस्थित भएर हामीलाई अहिलेसम्म सहयोग गरिदिने हुने यहाँ सम्पूर्ण दिव्यजनहरूलाई पनि हार्दिक नमन व्यक्त गर्दै भनिन्छ नि एक परिचयले हजारौँ साथी बनाइदिन्छ, एक मुस्कानले हजारौँ पीडा लुकाइदिन्छ। यो पीडा लुकाउनको लागि यो योग गर्नुपर्छ भन्दै हाम्रा व्यवस्थापकज्यू केन्द्रीय सदस्य लवराज भट्टज्यूले यो सञ्चालन गरिदिनु हुनु भएको छ यो योग चौतारी। त्यसैले त हामी योग गरौँ। सम्पूर्ण पीडाहरू पनि हामीभित्रै लुकेका छन्, जति लुकेका छन् ती पीडाहरू पनि दुःखहरू पनि हटेर जान्छन् भन्दै उहाँलाई धेरै धेरै गुरुज्यूलाई धेरै धेरै नमन वन्दन गर्दै आज मेरा बाणी दोष भए क्षमा आचना गर्दै आज म यहाँबाट हजुरहरूबाट विश्राम लिन्छु र सबैलाई धन्यवाद दिएर यस आजको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु हाम्रो व्यवस्थापक जीलाई। ओम ओम श्री गुरुभ्यो नमः। स्वामीजी र आचार्य श्रीको सूक्ष्म उपस्थितिमा हार्दिक ओमको नमन टक्राउँदै धेरै धेरै धन्यवाद सञ्चालिका गङ्गाधारा पौडेलज्यू, असाध्यै सुन्दर प्रस्तुति रह्यो। हार्दिक आभार साथै ओमको नमन गर्दछु। आजका प्रमुख अतिथि योग शिक्षक आदरणीय भागवत वाचक आदरणीय नारायण देवकोटा गुरुज्यू, हजुरको दीप प्रज्वलनका कारण जस्तो दीप त्यस्तै हजुरका बाणी आजको कक्षा पनि शोभायमान भयो। हजुरलाई विगतका दिनमा पनि हामीले गीताको पाठ गराएर हामीलाई अत्यन्तै सुन्दर गरा ज्ञान दिनुभएको थियो। हजुरलाई कोटि कोटि नमन। हामीले निमन्त्रणालाई सहस्र रूपमा स्वीकारे। यो समयभरि धैर्य गरेर व्यस्तताका बावजुद पनि रहिदिनु भयो। हार्दिक नमन गर्दछु। हजुरका यिनी वाणीहरू जति सुके पनि हामी अगाउँदैनौँ। हजुरको समय हुँदा जुन कुनै दिन पनि योग चौतारीमा हजुरलाई देख्न पाऊ। ओमको नमन, हार्दिक धन्यवाद गुरुज्यू। सर्वप्रथम त यस योग चौतारीका परिकल्पनाकार आदरणीय लवराज गुरुप्रति हार्दिक ओमको नमन। उहाँकै माध्यमबाट हामीले यो दुनियाँ सबै देश विदेशदेखि सम्पूर्ण गुरुजनहरूलाई चिन्ने मौका, सम्पूर्ण गुरुजनहरूको कक्षा लिने मौका पाएका छौँ। यो सबै जुटाइदिनु हुने आदरणीय गुरुज्यूलाई हार्दिक नमन टक्राउँदछु ओम। त्यसै गरी केन्द्रीय पदाधिकारी मुख्य केन्द्रीय प्रभारीज्यू लगायत केन्द्रदेखि साधना केन्द्रसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एकमुष्ट नमन गर्दछु। जुन फेसबुकमा रही लाइभमा रही आजको यो कक्षा शुभमान गरिदिनु हुने सम्पूर्ण योग अनुरागीहरूमा पनि ओमको साथ नमनका साथै धन्यवाद गर्दछु। र आजको प्रशिक्षक साप्ताहिक कार्यक्रम जीवन शैलीका संयोजक आदरणीय जानकी भट्टराईज्यूका अत्यन्तै सरल सुन्दर तरिकाबाट कक्षा सञ्चालन गरिदिनु भयो। हाम्रो निमन्त्रणा अकस्मातको निमन्त्रणालाई पनि स्वीकारी सहस्र रूपमा बिहानको कक्षामा तयार भइदिनु भयो। यो चौतारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई कोटि कोटि नमन गर्दछु। हजुर यो चौतारीको महत्त्वपूर्ण हिस्सामा रहे कार्यक्रम चलाउनु भएको छ। हार्दिक नमन ओम।
यस कार्यक्रमका मुख्य व्यवस्थापक आजको कार्यक्रमका आदरणीय दीपक राव सिदेल गुरुज्यू अत्यन्त मेहनत गर्नुभएको छ। आज गण्डकी प्रदेशको तालिम रहेका कारण उहाँको अनुपस्थिति रह्यो। मित्रलाल सुवेदी गुरुज्यू उहाँको कारणले पनि हिजो हामी सहज रह्यो प्यानरहरू बनाउन सहयोग गर्नुभएको थियो। कविता पन्तज्यू, शारदा बहिनी लगायत आज यो 406 श्रृङ्खलासम्म पुर्याउन अहरात्र खट्ने हाम्रो बहिनी अनामिका बहिनी अत्यन्तै खट्नुभएको छ। उहाँलाई हार्दिक नमन। उहाँकै कारण यो चौतारी यहाँसम्म पुगेको छ। महत्वपूर्ण हिस्सा हुनुहुन्छ निर्मला रामदामजी, रेजिनाजी, साहना श्रेष्ठजी, ज्ञानशाला ध्यानशालाका आदरणीय धर्मराज गुरुज्यू लगायत सम्पूर्ण यो व्यवस्थापन टिमलाई हार्दिक उनको नमन गर्दछु। र राजकुमार श्रेष्ठ गुरुज्यू हामीलाई प्रविधिमा सिकाउनुहुने आदरणीय गुरुज्यूलाई पनि हार्दिक नमन गर्दछु। लगायत आजको यो टिममा प्रविधिमा सहयोग गर्नुहुने सम्पूर्ण प्रति हार्दिक नमन गर्दै अब हामी 8 बजेको गीतामा पनि सरिक हुनेछौँ र बेलुकाको सत्र हाम्रो देव यज्ञबाट हुनेछ। सम्पूर्ण सहभागी भएर आफूले पनि लाभ लिए अरूलाई पनि लाभ अवश्य बाँडिदिनुहुनेछ भन्दै आजको यो कार्यक्रमलाई सम्पूर्णले लाइक सेयर गरेर विभिन्न कुना कुनामा रहेका व्यक्तिहरूलाई अवश्य पुर्याउनुहुनेछ भन्दै आज यहाँ आदरणीय लवराज गुरु हुनुहुन्छ भने यस सत्रलाई समापन गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दै र प्रविधिमा रहनुहुने बहिनीहरू को हुनुहुन्छ गुरुहरू उहाँहरूले यो भजनका साथ यो सत्रलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। सुनिता नेउपाने ओम। सम्पूर्णको दिन शुभ रहोस्, मङ्गल रहोस्। सुझेला मिठो बोले बोल्नै चाहेन, बात सुझेला मिठो बोले बोल्नै चाहेन, मरे पछि एक शब्द नि बोल्नै पाएन, मरे पछि एक शब्द नि बोल्नै पाएन, बोलिदिन पापी मन राम राम बोल, बोलिदिन पापी मन राम राम बोल, जिन्दगी को छैन मोल राम राम बोल, जिन्दगी को छैन मोल राम राम बोल। सुन्जेला मात्रै राम्रो मोटो घाटो हो, बाँचुन्जेला मात्रै राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो, घमण्ड र अहंकार नगरै प्राणी, घमण्ड र अहंकार नगर ए प्राणी, जति मै हुँ भने पनि हुन्छु खरानी, जति मै हुँ भने पनि हुन्छु खरानी। सुन्जेला मातिएर बोल्यो झर्केर, बाँचुन्जेला मातेर बोल्यो झर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, भनी मानी न हिँड धेरै नकल न पार, धनी मानी न हिँड धेरै नकल न पार, कसले लाग्यो सम्पत्ति को पारेर,
आकाशले लग्यो सम्पत्ति पोको पारेर सुन्जेल गहनाले नाकन दुखाउँछन् बाँचुन्जेल गहनाले नाकन दुखाउँछन् मरेपछि शरीर बोल्छन् गहना फुकाउँछन् मरेपछि शरीर बोल्छन् गहना फुकाउँछन् जिउँदो हुँदा मात्र सम्मान दिन्छन् सलामी जिउँदो छँदा मात्र सम्मान दिन्छन् सलामी मरेपछि लान्छन् फल्छन् आउँछन् मलामी मरेपछि लान्छन् फल्छन् आउँछन् मलामी बोलिदेन पापी मन राम राम बोल बोलिदेन पापी मन राम राम बोल जिन्दगीको छैन मोल राम राम बोल जिन्दगीको छैन मोल राम